यो असल कामको बारेमा है आज बताउन जान्छु। पहिलो कोरिन्थीको पुस्तकमा 3:10-15 पौलले यसरी कोरिन्थीको मण्डलीले के सिकाउँछ भने, हामीलाई दिएको एउटा जग छ, त्यो जग को हुनुहुन्छ? येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यो जगभन्दा माथि चाहिँ बनाउने तपाईँ अनि मेरो काम हो गरे भने हामी त्यत्तिकै विश्वास गरेर त्यत्तिकै बस्ने, चिया खाने भयो, क्यारम खेल्ने भयो, बस्यो, त्यो हाम्रो होइन। हामी जग हामीलाई दिएको छ, हामीलाई मुक्ति दिनुभएको छ येशू ख्रीष्टले, त्यो जगको माथिको सेवा तपाईँले गर्ने हो। त्यो जगभन्दा माथि तपाईँले विभिन्न कुराले तपाईँले बनाउन सक्नुहुन्छ तपाईँको आत्मिक जीवनलाई कि तपाईँको सेवालाई। अनि पौलले भन्नुभयो तपाईँले परालले बनाउन सक्नुहुन्छ घर, तपाईँले यो राम्रो ढुङ्गाले कि सुनले बनाउन सक्छ कि दाउराले बनाउन सकिन्छ, काठले बनाउन सकिन्छ। तर अन्तिम दिनमा, जुन दिनमा तपाईँ स्वर्गमा पुग्नुहुन्छ, त्यो दिनमा तपाईँको कामलाई, तपाईँको सेवालाई आगोले चाहिँ यो झाँझ्ने छन्। यो सेवा कस्तो भयो, राम्रो भयो कि नै, फल फल्ने सेवा हो कि होइन, अनि आगो लाग्नेछ तपाईँको सेवामा। परालको सेवा के हुन्छ, उड्नेछ, के बाँकी हुने छैन। काठको दाउराको बनाएको घर, तपाईँले सेवा चार तल्लाको घर बनाए भए पनि दाउराको भने आगोले लाग्यो भने के हुन्छ, एक पनि बाँकी रहने छैन। तर तपाईँले सुनले बनाउनु भयो भने, तपाईँले असल कुराले बनाइदिनु भयो भने आगोले चाहिँ त्यो पल्दैन अनि तपाईँको यो इनाम रहनेछ। तपाईँको जग जहिले पनि छ रहेछ, तपाईँ स्वर्गमै हो जानुहुन्छ, जसरी पनि तपाईँको जग चाहिँ तपाईँको मुक्ति भनेको ख्रीष्ट नै हो। तर तपाईँको जीवनको कामलाई हराउनुहुन्छ कि हराउनुहुन्न? येशू ख्रीष्टले भन्नुभयो तपाईँले यो संसारको धन सम्पत्ति न थुपार्नुहोस्, तर के थुपार्ने गर्ने, स्वर्गको धन सम्पत्ति थुपार्नुहोस् गरे। त्यस कारण यो जगभन्दा माटीको धन सम्पत्ति तपाईँले थुपार्ने हो। मुक्ति तपाईँले किन्न सक्नुहुन्न, मुक्ति चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको छ, तर त्यो मुक्तिको माथि तपाईँले के बनाउनुहुन्छ है? तपाईँले संसारको धन सम्पत्ति थुपार्नुहुन्छ मुक्तिको माथि भने तपाईँ सबै हराउनुहुन्छ, तर तपाईँले असल सेवा गर्नुहुन्छ भने परमेश्वरको इनाम अनि पाउनुहुन्छ स्वर्गमा। अनि अन्तिम यो त पद, यसको बारेमा म ती 25:31-36 पद म तपाईँलाई बताउने जान्छु। तपाईँलाई याद छ होला अन्तिम दिनको बारेमा येशू ख्रीष्टले भन्नुभयो नि, अन्तिम दिनमा परमेश्वर आउनेछ अनि यता अविश्व अन्य जातिहरू अविश्वासीहरू बाख्रा बायापत्य राख्नेछ गरे अनि विश्वासीहरू वेदाहरू दायापत्य राख्नुहुनेछ गरे। अनि बायापत्तिको बाख्राहरूलाई भन्नुहुन्छ, तपाईँहरू जा, म तपाईँलाई चिन्दैन, तपाईँ नर्गमा जा भन्नुभयो, किनभने म भोक लागेको छु, मलाई खुवाउनु भएको छैन, मलाई चिसो लाग्यो, मलाई कपडा दिनुभएको छैन, म जेलमा बसेछु, मलाई जेलमा बेच्ने आउनु भएन, म बिरामी छु, तपाईँ मलाई वास्ता गर्नु भएन। अनि त्यो मान्छेले बोल्यो, खै प्रभु, तपाईँ जेलमा कहिले हुनुहुन्थ्यो होला, तपाईँ भोक लागे कहिले हो, तपाईँ चाहिँ कपडा नभएको कहिले देखेको हो? अनि परमेश्वरले भन्नुभयो, जति तपाईँले हरूलाई देख्नुभयो उनीहरूको दुःखमा, अनि जति उनीहरूलाई चाहिँ तपाईँले वास्ता गरेन, त्यसरी तपाईँले मलाई वास्ता पनि गर्नुभएको छैन है। अनि पछि परमेश्वरले भन्नुहुनेछ वेदाहरूलाई, धन्यवाद, आउनुहोस्, तपाईँ स्वर्गमा स्वागत हुनुहुन्छ, किनभने मलाई भोक लागेको थियो अनि मलाई के दिनुभयो, खाना, मलाई चिसो लागेको थियो, मलाई कपडा दिनुभयो, म जेलमा बसेको थियो, मलाई भेटघाट गर्ने आउनुभएको थियो, म बिरामी छु, तपाईँले मलाई सहायता दिनुभयो। अनि उनीहरूले पनि बोल्यो, प्रभु कहिले हो हामीले देख्यौँ त्यस्तो? अनि उहाँले भन्नुहुन्छ, तपाईँले छिमेकीलाई सहायता दिने बेलामा मलाई सहायता दिनुभएको थियो। देख्नुभयो कि असल कामलाई हामीले वचनबाटलाई कटाउन सक्दैन। हेर्नुहोस्, विश्वासीको जीवनमा जसरी पनि असल काम देख्नुपर्छ। हेर्नुहोस्,
नत्र त्यो सच्च विश्वासी हो भने शङ्का लाग्नु पर्यो. अब तपाईँ अनि मेरो काम शङ्का लाग्ने काम होइन, हामी चाहिँ जहाज नै होइन. यहाँ झ्यालमा बसेर चाहिँ फलाउन से चिक, ऊ फलाउन चाहिँ बेचिक मैले बन्ने मेरो काम होइन नि. तर तपाईँले आफ्नै जीवनलाई हेर्नुपर्छ अनि आफैलाई हेर्नुपर्छ कि मेरो असल काम छ कि छैन, मेरो विश्वासले फल मेरो विश्वासले फल फल्छ कि फल्दैन. यसको बारेमा एक कुरा बताउन चाहन्छु. आजै हामी सबै ख्रिसकै हो है, अविश्वासी पनि ख्रिसकै हो, विश्वासी पनि ख्रिसकै हो. परमेश्वरको सृष्टि हौ हामी. परमेश्वरले पनि अविश्वासीलाई जति नराम्रो भए पनि उहाँले सृष्टि गर्नुभएको अनि उहाँकै हो. उनीहरूले मान्दैन, अविश्वासीले मान्दैन, म तपाईँको होइन भन्छन् परमेश्वरलाई. तर परमेश्वरको हो उनीहरू. परमेश्वरले उनीहरूलाई सास दियो, परमेश्वर उनीहरूलाई जीवन दियो, उनीहरू परमेश्वरको छोराछोरी नै हो. तर उनीहरू नर्क जान्छन् समस्या. अनि तपाईँले विचार गर्नुहोस्, तपाईँको छोराछोरी होला, मेरो छोराछोरी छन्, तपाईँले मलाई माया गर्ने गर्नुहुन्छ भने, तर मेरो छोराछोरीलाई घृणा गर्नुहुन्छ भने मलाई मायाको महसुस हुन्न. मेरो छोराछोरीलाई घृणा गर्नुहुन्छ भने मलाई पनि घृणा गर्नुभएको छ. तर तपाईँले मेरो छोराछोरीलाई राम्रो खेल्नुहुन्छ, राम्रो माया गर्नुहुन्छ भने मलाई मायाको महसुस हुन्छ. त्यसकारण बाइबलले स्पष्ट रूपमा भनेको कि जसले म परमेश्वरलाई प्रेम गर्छु बोल्छ, उहाँले छिमेकीले पनि प्रेम गर्नुपर्छ. अनि त्यो साँच्चै कुरा हो, किनभने छिमेकी विश्वासी होस् कि नहोस् परमेश्वरकै हो. अनि परमेश्वरले त्यो छिमेकीलाई प्रेम गर्नुहुन्छ अनि हामीले सेवा गर्नुपर्छ. त्यसकारण हामी विश्वासी विश्वास गरेर आज्ञा पालन गर्नुपर्छ. हुन्छ, अर्को विषयमा हामी क्षमा माग्नु पर्छ कि पाउँदैन, हामी पश्चाताप गर्नुपर्छ कि पाउँदैन विश्वासीहरूले. यो मान्छेले के भन्छ भने अनुग्रहको शिक्षाले दिने मान्छेले के भन्छन् भने एक पटक तपाईँले विश्वास गर्नुहोस् अनि पुग्छ, भयो, सक्यो. किनभने परमेश्वरले तपाईँको पापलाई लुकाइदिनु भयो, परमेश्वरले तपाईँको पापलाई सम्झिँदैन गरे उनीहरूको शिक्षा अनुसार. त्यस कारणले गरी क्षमा दिनुहोस् तपाईँले बोल्नु पाउँदैन. उनीहरूले हिब्रु आठको बाह्र पद उनीहरू तपाईँलाई बताउन सक्छन्. हिब्रु आठको बाह्रमा त्यही लेखेछ, म तपाईँको पापलाई सम्झिने छैन है, परमेश्वरले बोल्छ. अनि परमेश्वरले तपाईँको पापलाई सम्झिँदैन भने किन क्षमा माग्नु पर्यो उनीहरूको शिक्षा? तपाईँको पापको लागि यीशु ख्रीष्टले मरिसकेछ अनि त गरी गरे चाहिँ क्षमा माग्नु पर्दैन उनीहरूको सोच. यसको पदहरू सुरुमा म तपाईँलाई के बताउँछ भने बाप्तिज्म भनेको हामी सबैले लिन्छौँ हो कि होइन? सबैले बाप्तिज्म लिन्छौँ. बाप्तिज्म लिने योहन्नाले यो पश्चातापको वचन बोलेर आउनु भएको थियो अनि उहाँले चाहिँ पश्चातापको बाप्तिज्म चाहिँ दिनुभएको थियो है. पछि येशु ख्रीष्ट आउनुभयो अनि येशु ख्रीष्टले पनि कुन शिक्षा दिनुभयो भने पश्चाताप गर भनेको शिक्षा उहाँले दिनुभएको थियो है. अनि पछि येशु ख्रीष्टले आफ्नै चेलाहरूलाई पश्चाताप गरको वचनको सेवा दिनुभएको थियो. अनि पछि तपाईँले प्रेरितको पुस्तकमा 2:38 पद पढ्नुभयो भने त्यहाँ के भएको भने पवित्र आत्माको शक्ति आएको थियो प्रेरितहरूको माथि. भने यो पुरानो नियम भएन. अब हेर्नुहोस्, यो प्रभु येशु ख्रीष्टको मृत्युपछि अब उनीहरू अनुग्रहमा बसेको थियो, पवित्र आत्माको शक्ति आयो उनीहरू जीवनमा अनि यस्तो वचन बोल्यो प्रेरित 2:38 मान्छेले कराउनु भयो हामी स्वर्ग जानलाई के गरौँ त. अनि पवित्र आत्माको शक्तिले के बोल्यो भने पश्चाताप गर, पश्चाताप गर स्वर्ग जानलाई. पश्चाताप भनेको एकदमै मुख्य पर, यो मुख्य यो त शिक्षा हो यो बाइबलको. मत्ती 6:12 है, प्रभु येशु ख्रीष्टले बोल्नुभयो तपाईँले दिनदिनै यसरी प्रार्थना गर्नुहोस् कि मेरो क्षमा दिनुहोस् जस्तो मैले अरूलाई क्षमा दिन्छु. त्यो यो त पद छ, तर त्यो पदलाई चाहिँ मन पर्दैन अनुग्रहको शिक्षाले. ठिकै छ, न मन पर्नुहोस्, त्यो कता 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 हुनुहोस् ठिकै छ, तर अरू तमा पनि लेखेछ नि. त
तपाईँले प्रकाशको पुस्तकमा 2:4-5 तपाईँले हेर्नुहोस् है, प्रकाशको पुस्तकमा 2:4-5 तपाईँले विभिन्न चिठी पाउनुहुन्छ त्यहाँ, जो चाहिँ पवित्र आत्माले मण्डलीहरूलाई चिठी लेख्नु भएको थियो। अनि त्यो मण्डलीहरू कहिलेको मण्डली भने अनुग्रहको बेलामा, येशु ख्रिस्टको मृत्यु पछिको मण्डलीहरू हुन्। अनि यहाँ विशेष गरेर कहाँको एफएससीको मण्डलीको यो त चिठी पाउँछ। अनि पवित्र आत्माले के भन्नुभयो एफएससीको मण्डलीलाई, तपाईँको जय जस्तो तपाईँको सुरुको प्रेम थियो मेरो लागि, त्यो प्रेम तपाईँले हराउनु भयो गरे। ए पवित्र आत्माले मण्डलीलाई भन्नुभयो, तपाईँ कसैको भयो, तपाईँ कसिनु भयो, अनुग्रह भत्ता कसिदिनु भयो भने तपाईँले प्रकाशको पुस्तकमा पढ्नुहोस्, को कस्यो गरे, मण्डली कस्यो, कहाँबाट कस्यो भने अनुग्रहबाट, उनीहरूको सुरुको प्रेमबाट खस्यो। पहिले चाहिँ धेरै प्रेम गर्थ्यो परमेश्वरलाई, तर पछि त्यो हरायो, बिस्तारै सेलायो उनीहरूको प्रेम। अनि पवित्र आत्माले भन्नुभयो, तपाईँ पश्चाताप गर्नुहोस्। त्यहाँ पश्चातापको शब्द छ, पश्चाताप भनेको क्षमा माग्ने, पश्चाताप भनेको त्यो यो इन्कार गर्ने त्यो पापलाई। तपाईँले पश्चाताप गर्नुहुन्न भने म तपाईँको ज्योतिलाई हटाइदिनेछु भने है, कत्रो कुरा लेखेको छ यहाँ। सुन्नुहोस् अब, पवित्र आत्माले मण्डलीलाई विश्वासीलाई के बोल्दैछ भने, तपाईँ चाहिँ पहिलेको स्थानबाट कस्नु भएको छ भने हामी परमेश्वरसँग नजिक हुन सक्छौँ, परमेश्वरबाट टाढा पनि हुन सक्छौँ। एफएससीको पुस्तकमा पहिले नजिक थियो, अहिले चाहिँ टाढा भइसकेको थियो। अनि उनीहरू के गर्नु पर्यो, पश्चाताप गर्नु परेको थियो। तपाईँ पश्चाताप गर्नुहुन्न भने तपाईँको ज्योतिलाई म निभाउनेछु भने मण्डली विश्वासीहरूले एकपटक मात्रै पश्चाताप गर्ने होइन, तर प्रत्येकचोटि तपाईँले गल्ती गर्ने बेलामा हामी पश्चाताप गर्नु पर्यो। हामी पाप गर्ने बेलामा हाम्रो स्थान अलिकति खसिन्छ, जस्तो परमेश्वरको नजिक हुनुपर्छ नि, हाम्रो पापले अलिकति तारा बनाउँदै गर्छ, अनि पश्चातापले फेरि जोडिहाल्छ। हेर्नुहोस्, यो प्रकाशको पुस्तकले सिकाउँछ हामीलाई, तर प्रकाश 2:4-5 मात्रै होइन, प्रकाश 2:15-16 पनि तपाईँले पढ्नुहोस्। यो चाहिँ पेर्गनमको मण्डलीको लागि पवित्र आत्माले यसरी चिठी लेखेको, तपाईँले झुटो शिक्षालाई मान्नु भएको छ, तपाईँले झुटो शिक्षालाई मान्नु भएको छ, तपाईँ पश्चाताप गर्नुहोस् नत्र म तपाईँको विरोधमा आउनेछु भन्नुभएको छ है, प्रकाशको पुस्तकमा 2:15-16 पढ्नु। विश्वासी हो, परमेश्वरको मण्डली के भयो, झुटो शिक्षामा पसे थियो, अनि झुटो शिक्षा पस्नेको कारणले उनीहरू अनि परमेश्वरको यो जति नजिक त आउनुपर्ने छ तारा भइसकेको थियो अरे। अनि परमेश्वरले उनीहरूलाई पनि एकदमै स्पष्ट रूपमा के भन्नुभयो भने, तपाईँले पश्चाताप गर्नुहोस्। देख्नुभयो कि विश्वासीहरूले गरी पश्चाताप गर्नुपर्छ, एकचोटि मात्रै होइन, प्रत्येक पापको पश्चाताप गर्नुपर्छ। प्रकाशको पुस्तकमा 2:21-22 तपाईँले त्यहाँ पनि हेर्न सकिन्छ। त्यातिरको मण्डलीलाई, त्यातिरको मण्डलीलाई पवित्र आत्माले भन्नुभयो, तपाईँले एकजना जेजेबेल भनेको आइमाईलाई सुहाउनु भएको छ, उहाँको शिक्षालाई तपाईँले माग्नु भएको छ, अनि म जेजेबेललाई पश्चाताप गर्ने समय मैले दिएको छु, तर उहाँले पश्चाताप गरेको छैन। देख्नु, म मण्डलीभित्र एकजना स्त्री हुनुहुन्थ्यो जेजेबेल, उहाँसँग यो त अगमबानी बोल्ने व्यक्ति हुनुहुन्थ्यो, अनि उहाँले बेचिक कुराहरू सिकाउँदै थियो, त्यो झुटो शिक्षा सिकाउँदै थियो, अनि परमेश्वरले उहाँलाई पश्चाताप गर्ने समय दिनुभयो, तर उहाँले पश्चाताप मानेन। अनि अनुग्रहको शिक्षाले तपाईँलाई के भन्छन् भने, तपाईँ पश्चाताप गर्नु पाउँदैन भन्छ,
तर बाइबलले भन्छ भने तपाईँ पश्चाताप गर्नुहुन्न भने म तपाईँको विरोधमा आउनेछु, म तपाईँको ज्योतिलाई निभाउनेछु। होसियार गर्नुहोस्, यो एकदमै खतरा शिक्षा हो। म तपाईँले प्रकाश 2:21-22 पद पढ्नुभयो भने त्यहाँ लेखेको छ, म त्यसलाई अनि जसले त्यसको कुरा मङ्छ जेजेबेलको उनीहरूले दुःखको काठमा राख्नेछु, उनीहरूलाई एकदमै दुःख दिनेछु बोल्नु भएको छ। कारण के हो? उनीहरू पश्चाताप गर्ने मान्दैन। त्यसकारण पश्चाताप भनेको हामी जहिले पनि गर्नुपर्ने कुरा आजै तपाईँलाई यहाँ बताउँछु है, किनभने लगभग प्रत्येक मण्डलीले पवित्र आत्माले पश्चाताप गर भन्नुभयो। यो सुरुको परमेश्वरलाई विश्वास गर्ने पश्चाताप होइन प्रियहरू, यो चाहिँ उनीहरूको पछिको पापको लागिको पश्चाताप। प्रकाशको पुस्तकमा 3:3 तपाईँले हेर्नुहोस्, यो सार्दिसको मण्डलीको लागि हो, अनि त्यहाँ लेखेको छ, तपाईँ जुदो हुनुहुन्छ सबैले चिन्छ, तर वास्तविक तपाईँ मरिसक्यो। यो मण्डली कस्तो छ भने एकदमै ताली बजाउँदै एकदमै मजाको प्रशंसा स्तुति प्रशंसा थियो, उनीहरू प्रार्थनाकै 15-20 मिनटसम्म यति कडाएर प्रार्थना गर्थ्यो, छङ्गाइ थियो होला के थियो त्यो मण्डलीमा, अनि सबैले चिन्थ्यो कि यो मण्डली जुदो छ अरे। अनि आफैले के बोल्थ्यो भने हामी जुदो छौँ, हामी आशिषित छौँ, हामी धन सम्पत्ति धेरै छौँ, हाम्रो आशिष धेरै छ। अनि परमेश्वरले के भन्नुभयो भने तपाईँ जुदो हुनुहुन्न, तपाईँ मरेको, अनि तपाईँ एकदमै गरिब हुनुहुन्छ आत्मिकी रूपमा भन्नुभएको छ। कस्तो डरलाग्दो कुरा हो है। यो चाहिँ परमेश्वरको मण्डली हो, उनीहरूको विचारमा हामी जुदो छौँ, तर वास्तविक परमेश्वरले भन्नुभयो तपाईँ जुदो हुनुहुन्न। अनि पछि पवित्र आत्माले के बोल्छ भने तपाईँ मेरो आज्ञालाई पालन गर्नुहोस् अनि तपाईँ पश्चाताप गर्नुहोस्। देख्नु म मेरो आज्ञा पालन गर्नुहोस् अनि पश्चाताप गर्नुहोस्, जुदोको नक्कल नगर्नुहोस्। तपाईँ साँच्ची नै मलाई प्रेम गर्नुहुन्छ भने तपाईँ आज्ञा पालन गरिदिनुहोस् होला। अन्तिममा प्रकाशको पुस्तकमा एकछिन तपाईँले हेर्नुहोस् है, 3:19-20 प्रकाशको पुस्तकमा 3:19-20 लाओदिसियाको मण्डलीको, अनि त्यहाँ एउटा कुरा चाहिँ लेखेछ है, परमेश्वरले भन्नुभएको छ, सुन म तपाईँको दोकामा चाहिँ गजगाउने म चाहिँ कहिले पनि बोल्न सक्दैन है, त्यस्तो गर्छु है, गजगाउँछु, जसले मलाई सुन्छ अनि दोका खोल्छ म उहाँको घरभित्र आउनेछु अनि उहाँसँग भोज खानेछु। त्यो पद तपाईँको याद छ, त्यो पद कसलाई कसको लागि लेखेको छ? अविश्वासीको लागि होइन, त्यो पदमा लेखेको छ येशु ख्रिस्ट चाहिँ अविश्वासीको हृदयमा गजगज आउँदैन है, तर विश्वासीको मण्डली लाओदिसियाको मण्डलीको ढोकामा उभिएछ। किन म ढोकामा हुनुहुन्छ येशु ख्रिस्ट? येशु ख्रिस्ट विश्वासीको हृदयभित्र पस्नु पर्यो थियो नि, मण्डलीभित्र हुनु पर्यो नि, उनीहरूसँग भोज खानु पर्यो थियो नि, तर होइन, त्यो मण्डलीको काम हुन्थ्यो बाहिर हुनुहुन्थ्यो भने उनीहरूको पाप परमेश्वरबाट अलग बनाइदिनु भयो, अनि येशु ख्रिस्ट उनीहरूसँग भए पनि उनीहरू येशु ख्रिस्ट ढोकाको बाहिर मात्रै हुनुहुन्थ्यो, भित्र आउने खोजेको तर सकेन, अनि उहाँ चाहिँ पर्खिराखेको। के को लागि पर्खिराख्नुहुन्थ्यो? पश्चातापको लागि। तपाईँहरू पश्चाताप गर्नुहोस्, दोका खोलिदिनुहोस् फेरि, अनि म फेरि आउनेछु, म नजिक हुने जान्छु, म तपाईँसँग खाने जान्छु, भोज खाने। अनि पछि त्यहाँ एउटा कुरा लेखेको छ, जस्तो बाबाले आफ्नो नानीहरूलाई दण्ड दिन्छ, सिकाउँछ, शासन गर्नुहुन्छ, म तपाईँहरूलाई पनि शासन गर्छु। परमेश्वरले तपाईँ साँच्चै नै परमेश्वरको दास हुनुहुन्छ भने, तपाईँ विश्वासी हुनुहुन्छ भने, तपाईँले गल्ती गर्नुभयो भने, तपाईँ पाप गर्नुहुन्छ भने, परमेश्वरले के गर्नुहुन्छ? तपाईँलाई दण्ड दिनुहुन्छ, तपाईँको जीवनमा समस्या पताउँछ, तपाईँलाई सुधार्नेको लागि हेर्नुहोस् भने, तपाईँको पाप परमेश्वरले तपाईँको बिचमा चाहिँ अलग बनाउँछ पापले, हेर्नुहोस्।
अनि तपाईँको पापको कारण तपाईँ विश्वासी भए पनि क्षमा पाउन सक्नुहुन्छ, तर तपाईँको पापले अलग बनाउँछ, तपाईँको ज्योतिलाई निभाउँछ, अनि तपाईँको पापले दण्ड ल्याउँछ तपाईँको जीवनमा, अनि त्यो दण्डद्वारा परमेश्वरले तपाईँलाई फेरि दोहोऱ्याउने कोसिस गर्नुहुन्छ। तर तपाईँ पश्चाताप गरेर फर्किनु पर्यो, नत्र चाहिँ धेरै समस्यामा पर्न सक्नुहुन्छ। हिब्रूको पुस्तकमा 12:6 पनि त्यही कुरा दोहोऱ्याएछ कि परमेश्वरले आफैले प्रेम गर्ने मान्छेलाई दण्ड दिन्छ, सुधार्ने दण्ड। भने तपाईँले यस्तो नसिकाउनुहोस् कि तपाईँको पाप के मतलब छ, ए पाप गर्नुहोस् न के मतलब छ। परमेश्वर अनि मेरो नजिक हुन्छ नि, परमेश्वर ख्रिस्टको रगतले मलाई किनेको छ, म जेसुकै गरोस् भने मतलबै छैन। तपाईँले कहिल्यै नसोच्नुहोस्, तपाईँको पाप एकदमै नराम्रो कुरा हो। तपाईँको पाप परमेश्वरलाई छोत पुर्याउँछ, तपाईँको पापले ख्रिस्टलाई क्रुसमा राखेको छ हो भने तपाईँले के नभए पनि जस्तै कुरा नगर्नुहोस्। विचार गर्नु, यो नयाँ नियमले घरिघरि हामी क्षमा माग्नुपर्छ सिकाउन गरे, अनुग्रहको सिँचाइ गर्ने मान्छेहरूले सिकाउन भन्छ। तर तपाईँले हिब्रूको पुस्तकमा 6:1 पढिदिनुहोस्, त्यहाँ लेखेको छ भने यो विश्वासको जग पश्चाताप हो, विश्वासको साधारण शिक्षा हो पश्चाताप। त्यो गरी पश्चातापको बारेमा हामी सिकाउनु पाउँदैन, किनभने यो साधारण कुरा हो। यो हामीले सबैले बुझिसक्नु परेको हो। पश्चाताप गर्ने भने एकदमै यो सानो बालकले बुझ्नुपर्ने कुरा हो। त्यो हिब्रू 6:1 सिकाउँछ त्यो कुरा है, एकदमै हामीले थाहा पाउनु पर्ने कुरा हो त्यो। पहिलो योहन्नाको पुस्तकमा 1:9 तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँले आफ्नै पापलाई स्वीकार गर्नुहुन्छ भने ख्रिस्टले तपाईँलाई क्षमा दिनुहुनेछ अनि तपाईँलाई शुद्ध बनाउनेछ। पहिलो योहन्ना 1:9 भने हामी पहिले स्वीकार गर्नु पर्यो आफ्नै पापलाई, अनि ख्रिस्टले क्षमा दिनुहुन्छ अनि हामीलाई शुद्ध बनाउँछ। जबसम्म हामी स्वीकार गर्दैनौँ नि आफ्नै पापलाई, ए म के पश्चाताप गर्नु पर्यो र, अनि मैले पापै गरेन भन्छौँ भने परमेश्वरले हामीलाई सुधार्न सक्दैन। 2 कोरिन्थीको पुस्तकमा 7:8-10 तपाईँले पढ्नुहोस्। 2 कोरिन्थीको पुस्तकमा 7:8-10 कोरिन्थीको मण्डलीले पश्चाताप गर्यो हामीले देख्छौँ। अब तपाईँले फेरि याद गर्नुहोस्, कोरिन्थी भनेको के हो, मण्डली हो, अनि कोरिन्थीको मण्डलीभित्र को हुनुहुन्छ, विश्वासी हुन्छ, अनि यो ख्रिस्टको मृत्यु पछिको मण्डली हो। त्यस कारण उनीहरू पश्चाताप गरिसक्यो, उनीहरू परमेश्वरलाई विश्वास गरिसक्यो, तर उनीहरूको बिचमा के भएको थियो भने एकदमै नराम्रो कालको व्यभिचार थियो। अनि 1 कोरिन्थीको पुस्तकमा पौलले यो त चिठी पठाउनु भयो अनि उहाँले बोल्नुभयो, तपाईँले यस्तो किन गर्नुहुन्छ, एकजना तपाईँको बिचमा आफ्नै आमा है, आफ्नै अब जेठी आमा हुनसक्छ, सँगै व्यभिचार गर्नुहुन्छ, अनि त्यो मान्छेलाई किन हटाइदिनुहुन्न, तपाईँले किन चाहिँ यो कुरालाई त्याग्नुहुन्न, किन पश्चाताप गर्नुहुन्न। अनि त्यो चिठी पाएर कोरेन्चीको मण्डली पश्चाताप गर्यो, एकदमै दुःख लाग्यो, हो साँच्चै नै हामी गल्ती गऱ्यौँ, उनीहरूले महसुस गरेर अनि पश्चाताप गर्यो। अनि पौलले 2 कोरिन्थीको पुस्तकमा फेरि लेख्नुभयो अनि उहाँले भन्नुभयो, मलाई खुसी लाग्यो किनभने तपाईँले तपाईँको शोकले तपाईँलाई पश्चातापी बनाइदियो, अनि तपाईँको साँचो पश्चातापको कारणले तपाईँलाई मुक्ति भएको छ। भने 1 कोरिन्थीको पुस्तकमा पश्चाताप गर्ने कुराहरू आउँछन्, त्यहाँ क्षमा माग्नु पर्ने कुराहरू आउँछ। विश्वासीहरूले गल्ती गरिहाल्छन्, तपाईँ अनि मैले गल्ती गर्छौँ कहिलेकाहीँ, गल्ती गरेर ए भयो अब क्षमा पाइसक्यौँ भने बोल्ने होइन, दुःख भएर हामी पश्चाताप गर्नु पर्यो, क्षमा माग्नु पर्यो, अनि परमेश्वरले के गर्छ, क्षमा दिनुहुन्छ अनि हामीलाई शुद्ध बनाउँदै गर्नुहुन्छ। तर तपाईँले बुझ्नुहोस् कि कोरिन्थीको मण्डलीको पापको कारणले परमेश्वरबाट अलग भएको थियो
अर्को कुराले पापले के गर्छन् भने समाजको बिचमा तपाईँले पाप गर्नुभयो भने कसको बदनाम हुन्छ? तपाईँको बदनाममा मात्रै होइन, परमेश्वरको बदनाम छ। त्यो परमेश्वरलाई चोट लाग्दैन लाग्छ नि। दोस्रो कोरिन्थी 12 अध्यायको 20 अनि 21 पदमा त्यहाँ देख्छौँ भने पललाई डर लागेको थियो अरे। पलले भन्नुभयो मलाई डर लागेको थियो फेरि कोरिन्थीमा आउने, किनभने हुनसक्थ्यो कि तपाईँ पश्चाताप गर्नु नगरेको पनि हुनसक्थ्यो, अनि तपाईँले पश्चाताप गरेको छैन भने म तपाईँलाई चाहिँ यो मन्दिरबाट हटाइदिनु परेको थियो, अनि मलाई दुःख लाग्छ यो कुरा बोल्नुभएको थियो। त्यस कारण हामी देख्छौँ साँच्चै नै हो, एकदमै स्पष्ट वचन नै बोल्छ, विश्वासीहरूले जति पाप गर्छन् त्यति से पश्चाताप गर्नुपर्छ है। तपाईँले पाप गर्ने बित्तिकै तपाईँले क्षमा माग्नुपर्छ है। अनि यो मान्छेको शिक्षा हामीले माग्ने होइन। रोमीको पुस्तकमा 2 अध्यायको 4-6 पद तपाईँले पढ्न सक्नुहुन्छ। परमेश्वरको अनुग्रहले तपाईँलाई पश्चातापतिर चाहिँ दोहोऱ्याउँछन् गरे लेखेछ त्यहाँ है। यो शब्द अलि नमिल्ने हुनसक्छ तर त्यही भन्छ, परमेश्वरको दयाले तपाईँलाई पश्चातापतिर दोहोऱ्याउँछ। अनि तपाईँले पश्चाताप गर्नुहुन्न भने, तपाईँ पश्चाताप गर्नुहुन्न भने तपाईँको माथि चाहिँ श्राप पाउनेछ भने यो पदहरू बताएको छ है। त्यस कारण हामी होसियारी हुनु